दिनमा मिनिमम पनि 10 देखि 20 चोटी क्यूआर स्क्यान गर्छौँ होला, अनलाइन ट्रान्जेक्सन गर्छौँ होला। अहिले अझ हामी यङ जेनेरेसन त पैसै बोक्दैनौँ अनि रिमार्क्स हामीलाई अल्छी लाग्छ लेख्नलाई, अनि हामी एबीसीडी EFGH HIJ के लेखेर सेन्ड गरिदिन्छौँ। ठिक छ 10 रुपियाँको चौचो किन्दा त फरक परेन होला, तर यस्तो के पनि भइरहेछ भने वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्थ्यो एकजना मान्छे, उहाँ चाहिँ एउटा एजेन्टको फेला पर्नुभयो, कन्सल्टेन्सी म्यान पावरबाट जानु भएन, उहाँ एजेन्टको फेला पर्नुभयो। अनि उहाँलाई के भन्यो भने तपाईँलाई यति खर्च लाग्छ तर एकैचोटि चाहिँ नहाल्नु, आज 1 लाख हाल्नु, भोलि 1 लाख हाल्नु, पर्सि 1 लाख हाल्नु भनेर सिकाइयो। उहाँलाई अझ पनि शङ्का लागेन, उहाँले एभ्रीडे 1 लाख 2 लाखको दरले डिफ्रेन्ट मान्छेलाई पैसा पठाइरहनु भएको छ क्या। त्यो चाहिँ त्यो एजेन्टको प्लान हो कि एउटै खातामा नजाओस्। अनि उहाँलाई के पनि सिकाइयो भने रिमार्क्समा चाहिँ आफ्नो नाम मात्र लेखेर पठाउनु, अथवा यो दाई लेख्नु, फलाना दाई लेख्नु, अथवा मैले ऋण लिएको थिएँ तिरेको लेख्नुहरू भनेर सिकाइयो क्या उहाँलाई। अनि उहाँले त्यही लेख्नु भयो। अब पछि उहाँ ठगिनु भयो, उहाँको 14 लाख ठगियो। अब प्रहरीकोमा जाँदा प्रहरीले गाली गरेर पठायो। किन गाली गर्यो भन्दा प्रमाण त त्यही हो नि त पैसा दिएको भन्ने। अब उसले त्यहाँनिर मैले लिएको ऋण तिरेको भनेर रिमार्क्समा लेखेपछि त कुनै पनि कानुनी डकुमेन्ट त्यहाँ एभिडेन्स त लाग्ने भएन। एउटा मेजर एक्जाम्पल चाहिँ के हो भने तपाईँले जहिले पनि अनलाइन ट्रान्सफर गर्दाखेरि थोरै अमाउन्ट भए पनि धेरै अमाउन्ट भए पनि आफूले जे पर्पसको लागि त्यो पैसा पठाइरहनु भएको छ त्यही पर्पस चाहिँ खुलाउनु पर्छ, सो द्याट त्यो चाहिँ एउटा एकदमै स्ट्रङ प्रमाण हो कि। तपाईँले त्यति खुलाइदिनु भयो भने तपाईँको भोलि मुद्दा चल्दाखेरि त्यही प्रमाणको भरमा तपाईँले मुद्दा जित्ने चान्सेस एकदम धेरै हुन्छ। तर अब तपाईँको प्रमाण नै देखेन भने त हामीले पनि कुन तरिकाले क्लेम गर्ने त न्यायाधीशको अगाडि भनेको, लयर पनि अब भएको एभिडेन्सको हिसाबमा नबोल्ने हो हामीले पनि। सो एउटा चाहिँ त्यो अनलाइन ट्रान्जेक्सन गर्दा रिमार्क्सको कुरा भयो, यो चाहिँ जनचेतनाको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहेछ। सो मैले एउटा भिडियो बनाएर हालेको थिएँ यो रिलेटेड, अनि त्यहाँनिर लट्स अफ कमेन्ट्स, ला मैले त हाई हेलो गुड नाइट लेख्नेवाला छु भनेर कमेन्ट्सहरू थियो कि। सो यो चाहिँ हुनु हुँदैन भनेर हजुरको भिडियो मार्फत पनि यो चाहिँ एउटा अझ एडिसनल जनचेतना होस्।